कृषकहरूको आन्दोलन आज पनि जारी। राष्ट्रपति कार्यालयका सहसचिव कार्कीको मृत्यु। ओलीको निर्देशन विपरीत बागमतीमा नेकपा एमालेको ओपन सेक्रेट प्यानल। ओलीले स्विच थिचेर गरे एमाले कोशी प्रदेश अधिवेशनको उद्घाटन। विराटनगर पुगेर केपी शर्मा ओलीले भने बागमतीमा मेरो कोही उम्मेद्वार छैन। बर्दियामा 12 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा 52 वर्षीय विरुद्ध पक्राउ। एक प्याप्सनमा अध्यक्षको कार्यकाल विवादमा। पुराना राजनीतिक दललाई रवि लामिछानेले भने तपाईहरूले मिसन 2084 भनेको फिटिक्कै सुहाएन। कार्तिक भित्रै प्रदेशसभा भवन निर्माण थाल्ने मुख्यमन्त्रीको भनाई। बालिका बलात्कार आरोपमा बर्दियामा एक पुरुष पक्राउ। फेरि आज पनि सुन जस्तो देखिने 4 किलोग्राम पहिलो धातुसहित 5 जनालाई प्रहरीले समात्यो। 17 दिन संसद रोकेर प्रधानमन्त्री विदेश घुम्न निस्कनु शोभनीय भएन। एमाले अध्यक्ष केपी शर्मा ओली काङ्ग्रेस हराउँदा सरकारको विकल्प खोज्न सकिएन। चीनले दियो नेपाललाई यति ठुलो सहयोग। राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्रीसम्म खुसी। मोरङमा 15 वर्षीय बालिकालाई 6 जनाले गरी सामूहिक बलात्कार। 2 जना सम्मति, 4 जना फरार। अभिभावकविहीन बालबालिकाका लागि बालगृह खोल्दै सरकार। झलनाथ खलाल नेकपा फेरि नेकपा एमालेमा फर्किने तयारीमा। माधव कुमार नेपालको पार्टीमा फेरि पहिरो। एमाले बागमती अधिवेशन बल्ल सुरु भयो मतदान। एमाले बागमती अधिवेशन प्रचार सामग्रीले फरास खेल्दै प्रतिनिधि। पुराना राजनीतिक दललाई रवि लामिछानेको व्यङ्ग्य। आगामी चुनावमा हाम्रो जमानत जफत हुने परिस्थिति बनाइदिनुहोस्। एमाले बागमती प्रदेश नेतृत्व चयनमा किचलो 5औं दिन पनि सुरु भएन। यस्तो अवस्था ओलीको एकलौटी नचल्ने कार्यकर्ताहरूको भनाई। पाण्डा प्रजनन केन्द्र निरीक्षण गर्न प्रधानमन्त्री प्रचण्ड आज छेन्दु जाने तयारी। दुरा मृत्यु प्रकरणमा 6 बुँदी सहमति आन्दोलन स्थगित। पार्टीका वैचारिक दृष्टिकोण जनताका बीच लगिने माधव कुमार नेपालको भनाई। प्रचण्ड प्रधानमन्त्री बनेको 9 महिना पुरा, उपलब्धि के? कहाँ अड्कियो तस्करीको सुन छानबिन आयोग गठन प्रक्रिया। जनमत पार्टीले अब कसैसँग गठबन्धन र एकीकरण नगर्ने। संहिता विरोधी सामाजिक सद्भाव बिगार्न सक्रिय भएको एमालेको आरोप। प्रचण्डको गतिविधिप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउबा आक्रोशित। यो धेरै दिन गठबन्धन नटेक्ने सङ्केत। आन्दोलनलाई ठाउँ पुगिन माइती घरमा आलो पालो गर्दैन। डाक्टर र शिक्षक। विद्युत खम्बाको बत्ती निभाउँदा करेन्ट लागेर एक युवकको ज्यान गयो। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले नेकपा एमाले पनि फुटको सङ्घारमा। सरकारमा निकै ठुलो हङ्गामा। सिन्धुलीमा शिक्षक चढेको गाडी दुर्घटना हुँदा 10 जना शिक्षक घाइते। म्याग्दीको महावीर गाउँमा पहिरोको जोखिम। राष्ट्रपति कार्यालयमा कार्यरत सहसचिव कार्कीको निधनप्रति नेताहरू दुखित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै 30 लागिसकै घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो यस बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन् जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ। यस बारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। माइतीघर मण्डलामा यतिखेर पुनः आन्दोलनले आक्रान्त बनेको छ। विभिन्न सङ्घ संस्था, व्यक्ति र समूहले केही न केही माग राखेर आन्दोलन गरिरहने यस माइतीघर बानेश्वर सडक खण्ड यति बेला शिक्षक र स्वास्थ्यकर्मीको आन्दोलनले झन तातेको छ। सरकारले भदौ 27 गते संसदमा पेश गरेको विद्यालय शिक्षा विधेयक विरुद्ध सरकारका शिक्षक
माइतीघर मण्डलामा जम्मा भएका छन्। करिब 1 लाख शिक्षक माइतीघरमा जम्मा भएको दावी गरिएको उक्त आन्दोलन असोज 3 गतेबाट चर्कियो। 3 दिन माइतीघर नै कब्जा गरेर उक्त आन्दोलन चर्किएपछि सरकार र शिक्षक महासङ्घबीच 6 बुँदे सहमति भयो। उक्त सहमति प्रस्ताव आन्दोलन स्थगित हुने सङ्केत देखिएको थियो, तर त्यो सहमतिले अस्थायी शिक्षकहरूको माग सम्बोधन हुन नसकेको भन्दै राहत शिक्षकहरूले शिक्षक महासङ्घ र सरकार विरुद्ध आन्दोलन चर्काएका छन्। सरकार र शिक्षक महासङ्घबीच 6 बुँदे सहमति भएर स्थायी प्रकृतिका शिक्षकहरू काठमाडौँबाट फर्किए, तर राहत अनुदान अस्थायी र करारमा आबद्ध रहेका र पेन्सनबाट वञ्चितमा परेका शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। शिक्षकहरू बिहान 11 बजी माइतीघर मण्डलमा भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूको माग छ सरकारसँग भएको 6 बुँदे सहमति खारेज हुनुपर्ने पहिलो शर्त राखेका छन्। शिक्षकहरूको प्रदर्शनका कारण बानेश्वर माइतीघर सडक खण्डमा सवारी साधनको आवागमन प्रभावित भएको छ। साथै शान्तिपूर्ण रहेको उक्त आन्दोलनमा शिक्षकहरूले कहिले नाचगान गर्छन् त कहिले सुतेर आन्दोलन गरिरहेका छन्। बिहिबार हात र टाउकोमा कालोपट्टी बाँधेर आन्दोलनमा उत्रिएका शिक्षकहरू बुधबार भने केही आक्रमण देखिएका थिए। बुधबार माइतीघर मण्डलदेखि प्रहरीसँग धक्ला धक्कलको वातावरण समेत सिर्जना भएको थियो। त्यसैगरी यता भने सुरक्षाको माग राख्दै चिकित्सकहरू पनि सडक आन्दोलनमा उत्रिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले 2084 को चुनावमा आफ्नो पार्टीको जमानत जफत हुने परिस्थिति बनाइदिन भन्दै पुराना दलप्रति व्यङ्ग्य गरेका छन्। आज शुक्रबार सामाजिक सञ्जालमा लेखेर उनले 4 वर्ष मिलेर काम गर्न र त्यसपछि आफूलाई राजनीतिबाट विस्थापन गराइदिन रविको आग्रह छ। उनले राम्रो काम गरेर रासोपालाई असान्दर्भिक बनाइदिन भनेका छन्। यो 4 वर्ष सबै मिलेर यसरी काम गर्नुहोस् कि हामी जस्ता नयाँ लोक रिझाइवाला सिद्धान्त नभएका आफ्नै सहित नभएका दललाई पुरानै असान्दर्भिक बनाइदिनुहोस्। 4 वर्ष बाँकी छ, काम गर्नुहोस्, देखाइदिनुहोस् आफ्नो अपार क्षमता। उनले लेखेका छन्, जनताले तपाईँहरूलाई यसरी भोट दिउन् कि हाम्रो जमानत जफत होस्। 4 वटा सही निर्णयले मात्रै पनि मुलुकमा धेरै सुधार हुन सक्छ। तपाईँहरूसँग 4 वर्ष छ, गर्नुहोस् निर्णय र देखाइदिनुहोस् हामी सबैलाई। उनले देशका तमाम समस्या सुल्झाउन रासोपा बाहेकको सर्वदलीय सरकार गठन गरेर काम गर्न अपिल समेत गरेका छन्। देशमा व्याप्त व्यथिति अन्त्य गर्ने अन्तिम 4 वर्षको रूपमा बुझ्न आग्रह गर्दै उनले आफूहरू प्रतिपक्षमा बस्न तयार रहेको बताए। देशमा व्याप्त व्यथितिलाई ठिक गर्ने अन्तिम अवसरका रूपमा यो 4 वर्ष तपाईँहरू सबै मिल्नुहोस्। देशका तमाम समस्या सुल्झाउन हामी बाहेकको सहमतिमय सरकार बनाउनुहोस्। हामी प्रतिपक्षी मोर्चा सम्हाल्छौँ, उनले लेखेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश मध्यावधि चुनावमा गए एमालेलाई बहुमत ल्याउने अवसर मिल्ने दावी गरेका छन्। पार्टीको कोशी प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्न पुगेका ओलीले विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्ने गर्दै यस्तो बताएका हुन्। स्थिरता आवश्यक छ, मध्यावधितिर जानु उपयुक्त होइन, मध्यावधितर्फ धकेल्नु बुद्धिमानी हुँदैन। उनले भने धकेलियो भने पनि एमालेलाई बहुमत ल्याउने अवसर मिल्छ। कोशी प्रदेशमा अस्थिरता निम्ताउने काम गठबन्धनबाट भएको टिप्पणी गर्दै उनले प्रदेशमा अहिले मध्यावधिमा जाने अवस्था नभएको धारणा राखेका छन्। कोशी प्रदेशको एमाले अधिवेशनको नेतृत्व छान्ने सन्दर्भमा उनले नेतृत्व चयन गर्ने अधिकार प्रतिनिधिलाई भएको बताए। पार्टी अध्यक्षले भनेको कुरा नेता कार्यकर्ताले मानेनन् भन्ने गलत प्रचार भइरहेको बताउँदै ओलीले अधिवेशनबाट नयाँ नेतृत्व चयन हुने र नयाँ नेतृत्व छान्ने काम प्रतिनिधिबाट हुने जिकिर गरेका छन्। साथै नेकपा एमाले बागमती प्रदेश कमिटीको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। पार्टी कार्यालय च्यासल ललितपुरमा अध्यक्षका उम्मेद्वारद्वय कृष्णप्रसाद दाहाल र कैलाश ढुङ्गेलले मतदान गरी सुरु गरेको हो। सहमति र प्राविधिक तयारीका नाममा पटक पटक सर्दै आएको मतदान दिउँसो 1:30 बजे सुरु भएको मुख्य निर्वाचन अधिकृत दिल्ली मैनालीले जानकारी दिए। मतदानका लागि 40 वटा विद्युतीय भोटिङ मेसिन राखिएको छ। नमुना मतदान गर्दा एकजनालाई मतदानका लागि कम्तीमा 15 मिनट लाग्ने मुख्य निर्वाचन अधिकृत मैनालीले बताएका छन्। 13 जिल्लाबाट 1172 जना प्रतिनिधिले मतदान गर्नेछन्। अधिवेशनबाट 5 पदाधिकारी सहित 240 सदस्यीय कमिटी निर्वाचन हुनेछन्। भूगोलतर्फका अधिकांश सदस्य भने निर्विरोध निर्वाचित भइसकेका छन्। त्यसैगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। राष्ट्रपतिको कार्यालयमा कार्य सहसचिव शेरजङ कार्कीको मृत्यु भएको छ। शुक्रबार बिहान राष्ट्रपति कार्यालय कानुन महाशाखाका सहसचिव कार्कीको निधन भएको हो। उनलाई शुक्रबार बिहान 7:15 बजे नर्विक अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रका अनुसार अस्पताल ल्याउँदा सहसचिव कार्कीको मृत्यु भइसकेको थियो। अस्पताल ल्याउने बित्तिकै उनलाई मृत घोषणा गरिएको हो। 52 वर्षीय कार्कीका श्रीमती, 1 छोरा र 1 छोरी छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दोलखाको सिंगटीबाट 4 किलो सुनसहित पक्राउ गरिएकाहरू विरुद्ध प्रहरीले सङ्गठित सुन तस्करीको मुद्दामा अनुसन्धान थालेको छ।
बुधबार 4 किलो सुनसहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय दोलखा र इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा बेगु गाउँपालिका 1 बस्ने 28 वर्षीय केशर तामाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेमा तामाङ, 55 वर्षीय नोर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तामाङ रहेका छन्। आरोपितहरू विरुद्ध भन्सार ऐन 2084 तथा संगठित अपराध निवारण ऐन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान सुरु गरिएको दोलखाका डीएसपी दीपक खड्काले जानकारी दिए। बिगु गाउँपालिका 3 जामुनेमा डेरा गरेर बस्ने केशर तामाङ समेतले अवैध रूपमा सुन तस्करी गरेर ल्याएको सुन लुकाएर राखेको सुराग पाएपछि प्रहरीले केशरबहादुर तामाङको कोठा सर्च गर्दा सुन भेटिएको थियो। केशर पेम्बा र माधवको बयानका आधारमा नोर्बु छिरिङ र सुनमाला 12 भीमेश्वर नगरपालिका 6 स्थित शुभकामना होटलबाट पक्राउ परेका हुन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बदल्ने कोसिस भइरहे पनि काङ्ग्रेस हराउँदा सफल हुन नसकेको बताए। आज कोशी प्रदेशको पहिलो अधिवेशन उद्घाटन गर्न विराटनगर पुगेका एमाले अध्यक्ष ओलीले विमानस्थलमा पत्रकारहरूलाई यस्तो बताएका हुन्। उनले भने यो सरकार सत्तामा रहिरहनु देशका लागि दुर्भाग्य हो, तर काङ्ग्रेस कुन संसारमा छ भन्ने थाहा नहुँदा विकल्प खोज्न सकिएन। प्रचण्ड सरकार अपराधीको संरक्षकको रूपमा देखिएको उनको आरोप छ। प्रचण्ड सरकार हटाउन प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प भए पनि काङ्ग्रेसले यसबारे नसोचेको उनले बताए। आजदेखि विराटनगरमा सुरु हुने अधिवेशनमा 2 दिनसम्म चल्नेछ। विराटनगरको होटल मनास्लुमा राखिएको अधिवेशनका लागि 997 जना प्रतिनिधि निर्वाचित भइसकेका छन् भने त्यसको 5% अर्थात् 50 जना मनोनयन हुने बताइएको छ। अधिवेशनको सबै प्रक्रिया 14 असोजसम्म सक्ने तयारी रहेको प्रदेश इन्चार्ज रघुवीर महासठले बताए। अधिवेशनमा 137 पालिका, 23 जनवर्गीय संगठन, दलित मजदुर समेत रहे गरी 1047 जना प्रतिनिधि र पर्यवेक्षक सहभागी हुनेछन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्ति श्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा 2 समूह बीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङतानको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पिस कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्ती बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट एभरेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छाड्नुहोस्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2
घोण्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औँलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न 2 जना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।